नमस्कार दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी 10 वर्षभित्रमा 100 खर्ब बराबरको अर्थतन्त्रको आकार बनाउने भनेर लक्ष्य लिएको छ, जुन भिजन पेपर अगाडि सारेको छ नेपालको निजी क्षेत्रले। तर यति बेला मुलुकमा राजनीतिक अस्थिरता जकडिँदै गएको छ। दिन प्रतिदिन नेपालको राजनीतिक अवस्थामा अनेक खालका अस्थिरता र अन्योलहरू देखिएको छ। सरकारले आर्थिक विकासलाई अगाडि स्पष्ट रूपमा सार्न सकिरहेको छैन। यद्यपि सत्तारूढ दल यति बेला आपसी खिचातानीमै अलमलमा रह्यो र बजेटले लिएको लक्ष्य पनि कार्यान्वयनमा जान सकिरहेको छैन। यद्यपि नेपाल विकासशील राष्ट्रको पङ्क्तिमा जानुपर्ने अवस्था छ र निजी क्षेत्रले अगाडि सारेको 100 खर्ब बराबरको अर्थतन्त्रको आकार भनेको कत्रो हुन्छ? त्यो अर्थतन्त्रमा रोजगारी, त्यसैगरी आर्थिक विकास, पूर्वाधार, उद्योग, व्यवसाय, व्यापारको अवस्था के खालको रहन सक्छ? कस्तो खालको अर्थतन्त्रलाई हामी अगाडि बढाउँदैछौँ अबको 10 वर्षभित्रमा? नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ कार्य समितिले 100 दिन पूरा गरेको अवसरमा अध्यक्ष गोल्छाले अर्थतन्त्रको विकासका लागि बलियो निजी क्षेत्र आवश्यक भएको बताए। 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गोल्छाले निजी क्षेत्रको भूमिकालाई बलियो बनाउने बताएका छन्। महासङ्घले भिजन पेपरबारे बोल्दै महासङ्घका अध्यक्ष गोल्छाले बलियो निजी क्षेत्र भए मात्र लगानी र आर्थिक विकासको सम्भावना रहेको बताए। भिजन पेपरमा 10% को आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि आधार तयार समेटिएको छ। नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष शेखर गोल्छाले आगामी 10 वर्षभित्रमा 100 खर्ब बराबरको अर्थतन्त्रको आकार हुने प्रक्षेपण गर्दै निजी क्षेत्रको विकासका लागि राजनीतिक स्थायित्व आवश्यक भएको बताए। अब यसलाई फर्मलाइज गरिसकेपछि हामी सबै नीति निर्माता, राष्ट्रिय योजना आयोग मात्रै नभइकन मिनिस्ट्रीहरूमा मैले केही प्रिभ्यूहरू चाहिँ मैले दिएको छु। तर हामी यो कुरामा राख्दैछौँ है, यो हाम्रो प्रायोरिटिज रहेको छ भन्ने कुराको एउटा केही प्रिभ्यूहरू हामीले गरेका छौँ। तर जसै साथीले भन्नुभयो, यो जबसम्म हामी सबैले ओन गर्दैनौँ, पहिले त सबै प्राइभेट सेक्टरले ओन गर्नु पर्यो, हाम्रो प्राथमिकताको विषय यो हो भनेर हामीले ओन गरिसकेपछि हामीले सरकारलाई कन्भिन्स गर्न पर्छ। संघले सार्वजनिक गर्न लागेको भिजन पेपरमा आर्थिक विकासको लक्ष्य र योजनाको तस्बिर सार्वजनिक गर्दै अध्यक्ष गोल्छाले साना मझौला उद्योग व्यवसायको विकास र रोजगारीको परिकल्पना गरेको छ। त्यसैगरी आर्थिक विकासका लागि कृषिमा व्यवसायीकरण, औद्योगिकरणको वातावरण निर्माण गर्न महासंघले कृषि उद्यमशीलताको विकासबाट रोजगारी र समृद्धिको योजना अघि सारेको छ। अध्यक्ष गोल्छाले रेमिटेन्सको भरमा मात्र अर्थतन्त्रको दिगो विकास हुन नसक्ने भएकोले स्वदेशी उद्योग धन्दाको विकासबाट रोजगारी सिर्जना गर्न निजी क्षेत्र तयार रहेको बताए। निजी क्षेत्रको छाता संस्थाले अघि सारेको भिजन र योजनालाई सरकारी पक्षबाट सहयोग र सहकार्य भएमा आर्थिक विकासको योजना पूरा हुने विश्वास गर्दै बैंक तथा वित्तीय संस्थाबाट हुने कर्जाको सहजीकरणका लागि पहल गर्ने महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बताए। धेरै पहिलादेखि त्यो कुराहरू चाहिँ राख्दै चाहिँ आएको र अहिले वास्तवमा यो निजी क्षेत्रकै सुझावलाई भन्नाले मध्यनजर राखेर भनौँ, चाहे नेपाल सरकारको चाहिँ बजेटबाट, चाहे मन्ट्री पोलिसी जुन नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ ल्यायो र नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा स्प्रेडको दर जुन चाहिँ घटायो, जुन चिज चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकेको इन्ट्रेस्टको जुन स्प्रेड दर भन्दा पनि वास्तवमा अहिले चाहिँ जुन एउटा चाहिँ त्योभन्दा पनि तल गएको चाहिँ अवस्था चाहिँ छ। उद्योग तथा व्यवसायको विकास, रोजगारीको विकास लगायतका विषय पनि भिजन पेपरमा समेटिने भएको छ। महासंघले सीएनआई र नेपाल चेम्बर बीच कार्यगत एकताका लागि प्रयास गर्दै बलियो निजी क्षेत्रको अवधारणा अघि सारेको छ। आज हामीसँग अनुभवी अर्थशास्त्री प्राध्यापक डाक्टर केशवराज खड्का, उहाँ ट्याक्स एन्ड फिस्कल जस्टिस एलायन्ससँग पनि आबद्ध रहनु भएको छ। यिनै विषयवस्तुमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आराम। यहाँ लामो समय यहाँको प्राध्यापन जीवनमा बितेको छ। 3 दशकभन्दा बढी समय विश्वविद्यालयमा बिताउनु भएको छ। अर्थतन्त्रका विभिन्न अनुमानहरू, बजेटहरू पनि यहाँले हेर्नुभयो, खेलाउनु भयो होइन? र हिजो मात्र पनि भर्खरै पनि नेपाल उद्योग वाणिज्य महासङ्घले 100 खर्ब बराबरको अर्थतन्त्रको आकार आगामी 10 वर्षभित्रमा हुन्छ र भनेर एउटा भिजन पेपर अथवा एउटा लक्ष्य अगाडि सारेको छ। तर पनि राजनीतिक अस्थिरता छ। यी सबै विषयवस्तुलाई कसरी केलाउनुहुन्छ? धन्यवाद नवराजजी, बडो इम्पोर्टेन्ट क्वेसन छ अहिले यो विषय। यो जुन चाहिँ के त उद्योग वाणिज्य सङ्घले यो अहिले डिसिसिभ मुभमेन्ट जस्तो एक किसिमले 100 खर्ब आकारको बजेट
किनभने अहिले हामी सबभन्दा बढी गएको भने करिब 16 खर्बको थियो लास्ट इयर। यो वर्ष त कोभिडको कारणले होइन हामी 2 खर्ब कम गरेर होइन 14तिर आइपुगेका छौँ। त्यस कारण 100 खर्बको बजेट जुन 10 वर्षभित्रपट्टि भनेको छ त्यो मलाई लाग्छ एक किसिमले कन्जर्भेटिभ अनुमान हो। मैले कन्जर्भेटिभ किन भन्न खोजेँ भने माने खुल्ला दिलले अर्थतन्त्रलाई मोबिलाइज गर्न सकियो भने त्योभन्दा ठुलो बनाउन सकिन्छ। 100 खरबभन्दा बढी बढाउन सकिन्छ होइन। किनभने तपाईँको यो अहिलेको एसडिजी अर्थात् यो हाम्रो के भनौँ यो हाम्रो के अरे दिगो विकास लक्ष्य युएनले जुन चाहिँ के त राखेको छ त्यसको अनुसार भन्ने हो भने यो वर्ष हामीले 22 खर्ब जति लगानी गर्नुपर्थ्यो। किनभने योभन्दा अघिल्लो वर्षमा हामी जुन बेला 16 खर्ब पुगिरहेका थियौँ त्यो बेलामा अलरेडी हामी 4 खर्बले कम थियौँ। जति त्यो 2029 सम्मको यो विकास लक्ष्य हासिल गर्न नेपालले गर्नुपर्ने त्यो पनि नेपालको आफ्नै योजना आयोगमा हाम्रो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले त्यो भिजन पेपर चाहिँ तयार गर्नुभएको थियो। त्यो अनुसार नै मात्रै हामीले अनुमान गरेर बोल्ने हो भने पनि हामी यो सहस्राब्दी भनौँ त्यो के दिगो विकास लक्ष्य होइन त्यसको मात्र सिमानामा पुग्नु पनि होइन त्यसले चाहे जति मात्रै गर्न पनि हामी 20 खर्ब लगानी गर्नु थियो। यसपालि त 24 खर्बको पुग्नु पर्थ्यो। त्यहाँ अलरेडी 10 खर्ब हामी कम छौँ। अर्थात् न्यूनतम हाम्रो प्रयास हुन त्यसरी जानुपर्ने थियो होइन। त्यो ढङ्गले यदि तपाईँ जाने हो भने होइन यो 10 वर्षमा 100 खर्ब भने मात्रै होइन यसलाई सुन्दा चाहिँ हामीले अहिलेसम्म एकदम ओहो ठुलो आयो भने जस्तो त्यो होइन होइन। उहाँहरूको अनुमान एकदमै ठिकै हो र निजी क्षेत्रबाट यो कमिटमेन्ट आउनु असाध्यै स्वागतयोग्य कुरा पनि हो। किनभने अर्थतन्त्रको विकास भनेको यसका मुख्य 2टा खुट्टा एउटा उद्योग अर्को कृषि होइन। यसलाई 2 लेग्स अफ इकोनोमी भन्छन् होइन। जसरी हामी 2 खुट्टे मान्छे हिँड्छौँ त्यसै गरी यी एक अर्काका परिपूरकको रूपमा अगाडि बढाउन सकियो भने होइन। अनि त्यसपछि व्यापार भनेको त त्यसको बाई प्रोडक्ट मात्रै हो होइन। तर हामी कहाँ चाहिँ यहाँ कस्तो भइदिनु गयो भन्नु होला भने कि व्यापार प्रमुख रूपमा अगाडि बढ्यो न उद्योग न कृषि होइन। जस्तो अहिले पनि तपाईँको यो हाम्रो के भन्छ उद्योगबाट तपाईँ कन्ट्रिब्युसन कति छ भनेर हेऱ्यो भने एराउन्ड 6-7% म्यानुफ्याक्चरिङ सेक्टर मात्रै हिसाब गरे है। भने त्यो वस्तु निर्माण जुन उद्योग छ त्यसको मात्रै हिसाब गरियो भने तपाईँको 6-7% भन्दा बढी छैन। जबकि यही कुरो के समय अगाडि हामी चाहिँ गयौँ यो माओवादी चाहिँ के त हुनुभन्दा अगाडि त्यहाँतिर गयो भने 12 अथवा 13तिर पुगेको थियो। त्यो पछि गयो सबै होइन। अर्को यो निजीकरणको अभियानले पनि होइन हाम्रा उद्योगहरूको पर्सेन्टेज एकदम कम हुन गयो 2टा कुराले होइन। 45बाट हामी 46बाट अथवा 48बाट खास गरी सुरु गऱ्यौँ निजीकरण होइन। त्यसले पनि अलिकति धक्का खुवायो होइन। त्यसपछि होइन यो सशस्त्र सङ्घर्षको दौरान त अझ धेरै धक्का खायो होइन। हामी यसरी तल पसेका छौँ। हालाकि त्यसमा रहेका उद्योगका पनि म्यानुफ्याक्चरिङसँगै अरू सर्भिस एसेम्ब्लिङ इत्यादि हुन्छन्। त्यो जम्मै हिसाब गऱ्यो भने अहिले पनि 15% जति भनिन्छ। हजुर सरलाई म एउटा विषय राखी पनि हालेँ। हजुर तर त्यो विषयलाई मैले कहाँनिर ल्याएर टुङ्ग्याउनु खोजेँ भने त्यसकारण निजी क्षेत्रले यसरी अगाडि बढ्न निजी क्षेत्रले हिम्मत गरेको जुन छ त्यसलाई अत्यन्त स्वागतयोग्य मान्नुपर्छ र सरकारले त्यो अनुसारको कुराहरू एड्रेस सम्बोधन पनि गर्नुपर्छ। जस्तो निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले आगामी 10 वर्षभित्रमा 100 खर्बको जुन बजेटको आकार जिडिपीको आकारको लक्ष्य प्रस्तुत गरिसकेपछि अथवा कृषिको व्यवसायीकरण यहाँले भन्नुभयो तर उद्योगको हिस्सा घटिरहेको छ। हाम्रो निजी क्षेत्र कस्तो छ भने व्यापारमा ट्रेडिङमा रमाइरहेको छ। उद्योग धन्दाहरूबाट उहाँले लगानी झिकेर व्यापार गर्न थाल्नुभएको छ अथवा मार्केटमा लगानी गर्नुभएको छ, सेयर बजारमा हुनसक्छ होइन। यस्तो खालको प्रवृत्तिले 100 खर्बको इकोनोमीमा जान त गाह्रो होला नि होइन। त्यो मैले यो चाहिँ के त विकासको एउटा ट्र्याक बताएको तपाईँको व्यापारबाट पनि नहुने चाहिँ होइन। राजनीतिक अस्थिरता जुन हाम्रो त्यो त छँदैछ तर यता हामी पहिलो खण्डमा जाउँ न। यो व्यापारबाट पनि नहुने हुन्छ जस्तो सिङ्गापुर जस्तो देश होइन। त्यहाँ कहाँ कृषि तपाईँको चाहिँ के त उद्योगको हिसाब गर्ने
होइन उसले इन्टरपर्ट अर्थात् होइन अन्तर बन्दरगाह अन्तर्माध्यमिक बन्दरगाहको रूपमा रहेर एउटा ट्रेडिङ सेन्टर राम्रो ट्रेडिङ सेन्टर र टुरिज्म होइन त्यसलाई जोड्ने टुरिज्म दुईटाको माध्यमबाट आफूलाई निकै ठुलो फड्को पनि मार्दियो होइन। त्यसकारण त्यो तपाईँको अर्थतन्त्रलाई कसरी सञ्चालन गर्ने होइन कुन डाइरेक्सनमा जाने त्यो कुरोमा जानुपर्ने छ। अब मैले यहाँनिर भन्न खोजेको के भने पहिलो कुरो एउटा सेटअप हामी कहाँ तयार हुनुपर्ने जस्तो हामीले जब चाहिँ कता यो जनआन्दोलन 2 होइन पछि जे जस्ता किसिमका अस्थिरताहरू पुग्दै आयौँ र अहिले स्थिरता आउँछ कि भने त्यो पनि यो अस्थिरताको वातावरणमा छ। यो हुँदाखेरि हाम्रा मेजर प्लेयरहरूको बिचमा एउटा होइन यो मिनिमम कमन प्रोग्राम क्या होइन एमसिपी भन्छ न्यूनतम साझा कार्यक्रम होइन जसमा कुनै पनि सरकार परिवर्तन हुँदाखेरि पनि त्यो बोर्डर त्यो चाहिँ के त सीमाभन्दा बाहिर जाँदैन है भन्ने एउटा निजी क्षेत्रलाई तपाईँको के दिनुपर्ने कन्फिडेन्स दिनुपर्ने विश्वास। किन विश्वासमा नलिकन तपाईँले भित्र त्यसको चाहिँ के त उसलाई होइन पूर्ण क्षमतालाई उजागर गरेर अगाडि बढाउन सक्नुहुन्न होइन। त्यसकारण त्यो आउने किनभने जस्तो बाहिर भन्नुहोस् न अब म कहिलेकाहीँ अब हुन त अहिले यो कोभिड भयो 1 वर्ष भयो ठ्याक्कै बन्द छ होइन नत्र भने धेरै बाहिरतिर पनि गइन्थ्यो। त्यो जाँदाखेरि एफडिआईको कस्तो स्वरूप हुँदो रहेछ भने तपाईँको उसले दुईवटा कुरो हेर्छ एउटा पोलिटिकल ग्यारेन्टी छ कि छैन राजनैतिक रूपमा म सुरक्षित त्यहाँबाट प्याट्रोनेज पाएर मैले यसरी अगाडि बढ्न सक्छु भन्ने खालको सक्छु कि सक्दिनँ एउटा त्यो हेर्दो रहेछ होइन। अर्को त्यो चाहिँ के त क्यापिटल रिटर्न छ कि छैन मैले लगानी गरेको पैसाको यदि म कहाँ 5% मात्रै आउँछ भने म किन जाने 20% कतैबाट आउँछ भने किन जाने उसलाई त संसार सबै मुलुकहरू त ओपन छन् नि इकोनोमी एफडिआईको त मोबाइल हो होइन। त्यस कारणले गर्दा त्यो ठ्याक्क चाहिँ कता उसले दुईवटा कुरोलाई इन्डिकेटर मानेर हिँड्छ। तपाईँहरू चीन अब हेर्दाखेरि अचम्म लाग्छ एकदम चाहिँ कता साम्यवादी मुलुक होइन तर त्यहाँ एफडिआई एकदम चाहिँ त कम्पिटिसन गरेर जान्छन् होइन किनभने उसमा 3टा फ्याक्टर क्लियर छ। एउटा एक चाहिँ कता राजनीतिक व्यवस्था 2 अर्थतन्त्र भनेको छ प्राइभेट सेक्टरलाई कुन हदसम्म कसरी जाने सम्पूर्ण कुराहरू क्लियर कट छन्। उसले त्यो भित्रपट्टि आफ्नो चाहिँ के त क्यापिटल मार्केटको सीमितता त्यहाँ पनि होइन इन्भेस्टमेन्ट खुल्ला छ तर क्यापिटल मार्केट छैन तैपनि होइन त्यसलाई एडजस्ट गरेर म यसरी जान्छु भन्ने उसलाई क्लियर छ। अनि दोस्रो इन्फ्रास्ट्रक्चर वर्ल्ड क्लास होइन। तेस्रो लेबर अनरेस्ट इत्यादि यो अरू एडमिनिस्ट्रेटिभ विभिन्न झैझन्झट छन् नि सब चाहिँ के त इलेक्ट्रिक तपाईँको मोबाइलबाट सुरु हुन्छ कहीँ कतै कुनै त्यो चाहिँ के त हामीको जस्तो यो टेबलबाट अर्को टेबलमा जानुपर्ने अनि कति दिन लाग्ने होइन 7 दिनका टिप्पणी र आदेश नथिङ हो 7 दिनको टिप्पणी र आदेशको अवस्थाले भनिहाल्नु त्यहाँ माथि राजनीतिक अस्थिरता पनि छ नि। अब त्यसमाथि अनि अब राजनीतिक अस्थिरता अब राजनीतिक अस्थिरता मैले भन्न खोजेको के भने नेपाललाई यदि गति दिने हो भने यो कुरामा हामी क्लियर हुनु पर्यो र निजी क्षेत्रलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने उहाँहरू पनि अब यो निजी क्षेत्रको के त दृष्टिकोण एउटा भूमिका कहाँनिर हो भन्ने राजनीतिक अर्थशास्त्रभित्रपट्टि पनि अलिकति छिरिदिनु पर्यो। पञ्चायत गयो होइन यो हाम्रो त उद्योग वाणिज्य सङ्घ त्यहीँ छ होइन अनि प्रजातन्त्र आयो होइन एकदम पुरा चाहिँ बहुदलीय व्यवस्था भयो होइन हामी के अरे पश्चिम के भनौँ यो डेमोक्रेसीमा आइपुग्यौँ होइन ऊ त्यहीँ छ। जनआन्दोलन पछि आयो ऊ त्यहीँ छ होइन। अहिले 72 पछिको संविधान आयो होइन यो चाहिँ के त समृद्ध समाजवाद उन्मुख होइन अब ऊ कहाँ छ भन्दा उद्योग वाणिज्य त्यहीँ छ त्यो त हुँदैन। पोलिटिकल डाइमेन्सन जसरी चेन्ज हुन्छ उसले आफूलाई पनि त्यहाँनिर चेन्ज गर्नु पऱ्यो त्यसलाई एडजस्टमेन्टमा ल्याउनु पऱ्यो होइन। त्यसको ओरिएन्टेसनमा आफूलाई ढालेर ल हामी यहाँनिर चाहिँ गर्छौँ होइन यो क्षेत्रबाट जान्छौँ। उद्योग वाणिज्य महासङ्घ अझै परम्परावादी नै रह्यो परम्परागत धारमै रह्यो होइन। उसले खालि हुन त निजी क्षेत्र भनिसकेपछि तपाईँको उसले हेर्ने भने मेरो इन्भेस्टमेन्टको रिटर्न कारण मुनाफा नै हो ड्राइभिङ फ्याक्टर भनेको त होइन। तपाईँलाई जहाँबाट मुनाफा बढी आउँछ त्यो ठाउँमा तपाईँ स्वतः जानुहुन्छ तर पनि त्यसको साथमा त्यसको केही इन्भेस्टमेन्टका नर्महरू हुन्छ त्यो म अहिले डिटेलमा गइनँ। त्यस कारण त्यो ओरिएन्टेसनमा हामी कहाँ जानुपर्ने भनेर दुईतिरै ग्याप छ क्या त्यसै भएर मैले अहिले भनेको एकातिर होइन यो त्यो किसिमबाट परिवर्तित रूपमा यो उद्योग वाणिज्य सङ्घ अर्थात् सम्पूर्ण निजी क्षेत्रका लगानीकर्ताहरू
उद्योगपतिहरू उहाँहरू पनि आफू मोडिएर अलिकति आउनु सक्नु भएको छैन एङ्गल होइन। यतापट्टि सरकार पनि कहाँनिर छ भन्ने कुरो अन्य हुन्छ। अनि हिजोको अवस्था र अनि तपाईँ हेर्नुहोस् सर्टेन लज रुल्स इत्यादिमा केही अलिकति परिवर्तन तलमाथि होला, तर गुणात्मक रूपमा फड्को कहीँ मारिएको छैन। त्यही पञ्चायतकालीनले गभर्न गरेर अनि यो चाहिँ के त समाजवाद समृद्ध समाजवाद उन्मुखमा पुगिन्छ, ब्याक हुन्छ, ग्याप हो। यो दुईवटा ग्याप जबसम्म मुभ गरेर एउटा कमन पोइन्टमा आउँदैन र आपसी चाहिँ एउटा के भनौँ सद्भावपूर्ण एउटा अहिले मैले भने विश्वासपूर्ण आत्मविश्वास दिलाएर अगाडि बढ्न सक्दैन होइन, तबसम्म तपाईँको 100 खर्ब त अब फेरि अहिले तपाईँले भने जस्तै कल्पना मात्रै पनि हुनसक्छ। हजुर, 100 खर्बलाई सार्थकता दिनको लागि यहाँले भन्नुभएको जस्तो धेरै एउटा राजनीतिक पक्षको नेतृत्वको पनि जिम्मेवारी हुन्छ, प्रशासनिक तहको पनि त्यसमा ठुलो हात रहन्छ होइन। 100 खर्बको इकोनोमीमा हामी जाँदैछौँ भनेदेखि निजी क्षेत्रले हिम्मत त गर्यो, तर त्यो हिम्मत साँच्चै गरेको हो कि होइन होइन, त्यसमा राजनीतिक इच्छा शक्ति छ कि छैन, अहिलेको राजनीतिको अन्यल छ, अथवा बजेटको लक्ष्य त पुरा हुँदैन। बजेट त एउटा समीक्षा गर्नु परेको छ, भनौँ न हरेक वर्ष बजेटको आकार घटाइन्छ, लक्ष्य घटाइन्छ, राजस्वको असुली घटाइन्छ। यस्तो अवस्थामा कसरी 100 खर्बको आकार अर्थतन्त्रले भेट्ने अथवा पाउने हाम्रो नेपाली जनताले अथवा नेपालले? यसलाई हामी चाहिँ दुईवटा डाइमेन्सनबाट दुईवटा दृष्टिकोणबाट यसलाई व्याख्या गर्नुपर्ला, बुझ्नु पर्ला भनौँ न। व्याख्या भन्दा एउटा चाहिँ कुरो कहाँनिर छ भने यस्ता किसिमका यो के भनौँ राजनीतिक अस्थिरताहरू जुन छन् नि, त्यो भने एउटा तपाईँको के भनौँ यो अङ्ग्रेजीमा भन्न मात्रै सहिलो हो नि, के गिभन फ्याक्टर क्या, यी दिएका कुरा हुन् भन्नामा त त्यो एक्सेप्ट गर्नु। बजारको जसरी बजारको कुरोलाई हामी होइन यो निजी क्षेत्रले 10 रुपियाँ चिया छ भने अर्को नयाँ पसलले खोल्ने नि के गर्छ, त्यहाँ 10 रुपियाँ भन्छ, 12 रुपियाँ भन्दैन होइन। त्यस कारण त्यो दिएको मार्केट के भनौँ बजारको अवस्था जुन छ भने त्यसलाई लिनुपर्ने भने जस्तै होइन। पोलिटिकल डाइमेन्सन यो चेन्ज भइरहन्छ, किन इन्भेस्टमेन्टको प्याटर्न यो हो होइन। त्यसै भएर अहिले मैले भनेको होइन, जुनसुकै राजनीतिक परिवर्तन जुनसुकै पार्टीको हातमा सरकार जाओस्, तर त्यसका न्यूनतम कार्यक्रम चाहिँ यी छन् है। अब एउटा विषयमा म जोड्न चाहन्छु, म्याक्सिमम त्यसबाट अब यो भनौँ न अहिले जस्तै वामपन्थी सरकार आयो, अलिक बढी चाहिँ के त लेफ्ट ओरिएन्टेड 25% जाला, अथवा होइन ठ्याक्कै प्रो लिबरल आयो होइन, एकदम पुरै उदारवादी आयो होइन, उसले अलिकति 20% जति यतापट्टि तान्ला त्यो बोर्डरलाई। तर मेन ट्र्याक चाहिँ यो हो, यसबाट म जान दायाँ बायाँ हुन्न होइन। जस्तो भन्नुहोस् न अब जस्तो अहिले भनौँ जस्तो सुकै हार्ड अहिले चाहिँ हाम्रो विप्लवजी भर्खर चाहिँ होइन आउनु भएको छ मेन स्ट्रिममा होइन, उहाँकै सरकार केही गरी आयो भने पनि मैले गरेको उद्योग राष्ट्रियकरण हुन्छ कि हुँदैन ग्यारेन्टी चाहियो नि, त्यो चाहिँ हुँदैन है, त्यो त भनिदिनु पऱ्यो। अनि निजी क्षेत्र आउँछ होइन, नत्र भने निजी क्षेत्रलाई त 25 वर्षको तपाईँको लाइफ चाहियो, किनभने इन्भेस्टमेन्ट पिरियड भने त होइन 10 इयर्स त ग्रेस पिरियड भन्छन् होइन। हिजोको दिनमा 10-15 इयर्स भने केही पनि, तर हामी कहाँ तपाईँ 10-15 इयर्सको हिसाब गर्नुहोस् त होइन। विप्लव समूह यहाँले एउटा कुरा उठाइहाल्नु, विप्लव समूह राजनीतिक मूलधारमा आइसकेको अवस्था छ। हिजोको दिनमा शान्ति प्रक्रियाबाट माओवादी पनि एउटा मूलधारमा आइसकेको छ होइन। प्रचण्ड अथवा उहाँ प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई अर्थमन्त्री नै हुनुभयो अथवा प्रधानमन्त्री हुनुभयो, र आज केपी शर्मा ओलीको एउटा भनौँ न बहुमत प्राप्त सरकार रहेको अवस्थामा पनि विभिन्न खालको अन्यल दुविधाहरू रहेको अवस्थामा अझ पनि के हुन्छ भन्न सकिएको अवस्था होइन। तर प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने केही दिन अघि एउटा कार्यक्रममा साँच्चीकै स्वदेशी उद्योगीहरूलाई उहाँले सम्बोधन गर्दै होइन एउटा कार्यक्रममा सम्बोधन गर्दै भन्नुभएको छ नेपाल उद्योग परिसङ्घकै कार्यक्रममा कि देशभक्तिको भावना राखेर लगानी गर्नुहोस्, धागो उद्योग खोल्नुहोस्, टाँक उद्योग खोल्नुहोस्, र बाहिरबाट चाहिँ भनौँ न एउटा चाहिँ उहाँकै भाषामा बाहिरबाट आयाती सामान ल्याएर हामी त्यसलाई चाहिँ एउटा ब्रान्डिङ गरेर हामी बेचिरहेछौँ, बिक्री गरिरहेछौँ, खोइ हाम्रो स्वदेशी उद्योग भन्नु उहाँले प्रश्न पनि गर्नुभयो। त्यो स्वाभाविक पनि हो होइन। एउटा राष्ट्रिय चाहिँ के त उसलाई अर्थतन्त्रलाई बलियो मजबुत बनाउँछु भन्दा यी आधारित उद्योग पनि हुनुपर्छ, र त्यो कुरोमा नेपाल सरकारले पहिले नै युएनडिपीको सहयोगमा तपाईँको चाहिँ के त हाम्रो भौगोलिक र वातावरणिक अवस्था अनुसार हाम्रो चाहिँ उद्योगका क्षेत्रहरू कुन कुन हुन सक्छन्, जसलाई कम्पेरिटिभ एडभान्टेज भन्छन् क्या
होइन तुलनात्मक रूपमा इन्डियामा त्यही उद्योग खोल्नुभन्दा हामी कहाँ खोल्दा तँलाई यति फाइदा हुन्छ भन्ने खालको हाम्रो देशको भौगोलिक र इत्यादि वातावरणले गर्दा हामीकैमा उद्योग खोल्दाखेरि चाहिँ त्यो बढी चाहिँ के त जान सक्ने अब यसलाई यसरी बुझौँ होइन त्यो चाहिँ होइन त्यो क्षेत्र 12वटा सेक्टरहरू चाहिँ त्यो अलरेडी के भनौँ पहिले नै स्थापित पनि भएको छन्। त्यसमध्ये फेरि समयक्रममा अलिकति रिभ्यू गर्नु पर्ला कहाँ जाने के छन् ती क्षेत्रहरू छन् नि त। त्यो क्षेत्रमा होइन तपाईँको होइन यो निजी क्षेत्रबाट लगानीको कुरामा अगाडि बढिरहेको देखिँदैन। तर यहाँले अघि भन्नुभएको थियो अर्थतन्त्रको दुईवटा खुट्टामध्ये एउटा चाहिँ कृषि पनि भन्नुभएको थियो होइन। आज हामी कहाँ कृषि एकदम कमजोर भएर गएको छ होइन। हामी कहाँ भएका युवाहरू विदेश जान बाध्य भएको अवस्था छ रोजगारीको लागि र त्यही युवाहरूले पठाएको होइन एउटा रेमिटेन्सबाट मुलुक चलेको छ। हामी त्यसैबाट आयातित वस्तु आज हामी चाहिँ उपभोग गरिरहेछौँ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अनि यो चाहिँ एउटा साङ्लो छ तपाईँको यसलाई के भनौँ यो लाउरे इकोनोमी ट्र्याप भन्छौँ हामी क्या होइन हाम्रो कमन भाषामा लाउरे इकोनोमी यो सिडन क्या ट्र्याप सिडनले भन्छ लाउरे इकोनोमी भनेर। त्यस कारण यो चाहिँ के त एउटा उहाँ प्रसिद्ध अर्थशास्त्री हो 1980s तपाईँको नेपाल इन क्राइसिस भनेर लेखेर जुन एउटा तहल्का मच्चाएको थियो होइन। त्यो किन त्यो ट्र्याप भने के भन्नु होला भने देशका युवाहरू विदेश गए विदेशबाट पैसा आयो आएपछि तपाईँको घर परिवारमा के भयो इजी मनी आयो। यहाँ अलिकति कन्फ्युजन कहाँ के भनौँ अलिकति शङ्काको वातावरण के छ भने त्यत्रो पैसा आउँछ सरकारले त ठ्याक्कै लगानी गर्छ त्यो होइन नि। त्यो पैसा त निजी क्षेत्रको हो निजी घर परिवार व्यक्तिको हो। डलर आएर हामी कहाँ बस्छ तर त्यो अनुसारको डलर बराबर नेपाली रुपियाँ साटेर त त्यो घर परिवारलाई पुग्छ। रामबहादुर हरिबहादुर होइन हाम्रो परिवारमा होइन होइन अब जिरेल कहाँ पुग्ला उस कहाँ पुग्ला भन्नुहोस् न जो हामी गएको छौँ उस कहाँ घर आइपुग्छ। अब अन्तिम खर्चको निर्णय गर्ने भन्दा त्यो परिवारको चेतनाको तह हो त्यो परिवारको अवस्था हो त्यसले जाने हो नि। उसले के देख्यो यो हाम्रो चाहिँ के त के इकोनोमी भनौँ यसलाई यो के भनौँ प्रदर्शन होइन डिस्प्लेमेन्ट क्या होइन जसले जे देखाएको छ रहर लाग्ने काठमाडौँमा घर चाहियो चिल्लो गाडी चाहियो त्यो बन्छ कि बन्दैन मतलब छैन होइन। अनि उसका नाताको त अलरेडी पहिले नै यहाँ आएर बसिसकेका छन् उनीहरू मलमा गइरहेछन् मलका सामग्री किन्नुपर्ने छ। अनि नेपालको मलमा तपाईँले नेपाली उत्पादन नै अथवा जुम्लाको सिमी नै ल्याएर त यस्ता सबै मिलाएर होइन कमसेकम 1/3 होइन 33% चाहिँ तैँले राख्नुपर्छ भन्ने नियम खोइ। तपाईँ खाली विदेशको सामान ल्याएर तपाईँको त्यो के भनौँ दराज भरेर होइन जनतालाई लोभानी दुनियाँ अनि भए नभएका टिभीमा चाहिँ के त एडभर्टाइजमेन्ट अब त्यो मैले तपाईँलाई सञ्चार क्षेत्रमा बसेर तपाईँलाई थाहा छ नवराजी बढी होइन ती जम्मै देखाएर त्यो अबोध मनस्थितिको मान्छेलाई गाउँबाट ऊ आइरहेछ एकछिन उसलाई चाहिँ के त झमक तमक भइरहेछ त्यहाँमा यति जम्मै देखाएर उसको पैसा यति त्यहाँ लगेर अनि सबै बाहिर पठाइदिने गर्नुहुन्छ भने होइन अनि देशको उद्योग देशमा त्यो पैसा आएर कति काम लाग्यो भन्नुहोस् न। यो त हामी त के भन्नु माध्यम भयो त्यही भएर ट्र्याप भने मैले। अब त्यो जब चाहिँ तपाईँको हेर्नुहोस् अब उताबाट पैसा आयो त्यो सामान आयो म यहाँनिर होइन त्यो ट्र्यापलाई जोड्न चाहन्छु। हाम्रो उद्योगी व्यवसायहरूले बेला बेला मेड इन नेपाल होइन अथवा भनौँ न केही दिन अघि मात्रै उद्योग वाणिज्य महासङ्घले भिजन पेपर ल्यायो केही दिन अघि मात्रै पनि नेपाल उद्योग परिसङ्घ CINL मेक इन नेपाल भनेर ल्यायो जहाँ प्रधानमन्त्री आफै जानुभयो सम्बोधन गर्नुभयो। तर भन्न चाहिँ हामी भन्छौँ भाषणमा होइन अथवा लेख्छौँ पनि होला स्वदेशी वस्तु उत्पादन गरौँ समृद्ध बनौँ भनेर तर व्यवहारमा यहाँले भने जस्तो अवस्था छ होइन। त्यसमा आउनुपर्ने त्यसको लागि हाम्रो उद्योग मन्त्रालय अथवा उद्योग वाणिज्य मन्त्रालय अर्थ मन्त्रालय अथवा स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने हाम्रो मौलिक उद्योगहरू अथवा अहिले प्रादेशिक शाखाहरू पनि छन् स्थानीय तहहरू पनि छन् यसतर्फ त हामी गएनौँ नि। अब यसलाई म ऐनको छुट्याएको कुरो 2 लाइन भनेर अनि आउँछु है। जस्तो अब त्यो मैले भन्न खोजेको के भने त्यहाँ आएको अब विदेशको सामान आयात गर्नु पऱ्यो। अहिले तपाईँ हाम्रो चाहिँ के त 8 खर्ब अहिले त 10 खर्ब जति हुन्ला होइन हाम्रो यो आन्तरिक स्रोत ट्याक्सेसनबाट आउने त्यसमा हेर्नुहोस् होइन अधिकांश हाम्रो कहाँबाट आउँछ भन्दा भन्सारबाट। सरकारले चाहेर पनि त्यो वस्तु नलिएर भन्न नसक्ने अवस्था भयो क्या। किनभने भोलि केही भन्सारबाट सामान आइदिएन होइन त्यहाँ के त्यो बाहिरको सामान आइदिएन भने होइन अनि त्यो ट्याक्स उठ्दैन ट्याक्स नउठेपछि सरकारको आम्दानी आएन तपाईँ क्र्याकडाउनमा जानुभयो बाध्यता हेर्नुहोस् त
होइन त्यो किसिमको अवस्था चाहेर पनि तपाईँले गर्न नसक्ने, त्यसै भएर त्यो ट्र्याप जाल तपाईँ थुनिनु भएको छ होइन। त्यसलाई अब कसरी हामीले चाहिँ एउटा के भनौँ ब्रेकडाउन गर्ने, ब्रेक थ्रु कहाँबाट गर्ने। यहाँले भन्नुभयो नेपालको अर्थतन्त्र लाउरे अर्थतन्त्रमा जालोमा फसेको छ। त्यहाँबाट चाहेर पनि तपाईँले अहिलेको आजको भोलि ठ्याक्कै निकाल्न सक्नुहुन्न, त्यसलाई केही चाहिन्छ समय। तर त्यो क्षेत्रलाई फुस्काउने सबैभन्दा महत्त्वपूर्ण कडी भनेको यही निजी क्षेत्र हो, यही उद्योग वाणिज्य सङ्घका होइन हाम्रो चाहिँ के त उद्योगपति नेताहरू हुनु हो होइन। बनाए मतलब उद्योगको नेता है, मैले फेरि राजनीतिक अर्थमा भन्न खोजेँ होइन। त्यसकारण नेपालमा शान्ति सुव्यवस्था अर्थात् ठ्याक्कै 25 वर्ष जाने सरकार आउँछ र मैले चाहिँ के त इन्भेस्टमेन्ट गर्छु भन्ने कुरो कपोलो कल्पित भयो, त्यो एक्सपेरिमेन्टले देखाएन। 30 वर्ष पञ्चायती व्यवस्था रह्यो तर त्योभित्रपट्टि पनि कहिल्यै ती स्थिरता आयो होइन। किनभने कहिले को प्रधानमन्त्री कोही दुनियाँ यताउति भइरहे, केही न केही परिवर्तनहरू आइ नै रहे। त्यस कारण यही हुन्छ र अनि म जान्छु भनेर भन्यो भने निजी क्षेत्र पछाडि पऱ्यो, मैले भन्न खोजेको थिएँ। तर अहिले पछिल्लो अवस्थामा पनि होइन यो अस्थिरतालाई एड्रेस गर्नको लागि राजनीतिक कमिटमेन्ट चाहिँ कहाँनिर आउनु पऱ्यो भने अहिले भने जस्तो होइन यो चाहिँ के त न्यूनतम साझा कार्यक्रम, यो भित्रबाट चाहिँ हामी जाँदैनौँ भनेपछि यता पोलिटिकल साइड पनि कम्प्रोमाइजमा आयो होइन। यता यो अस्थिरताको वातावरण म यति लिन्छु भनेर निजी क्षेत्रको नि आयो होइन। त्यसकारण अब यो सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले अहिले महत्त्वपूर्ण आस्पेक्ट एउटा के उठाउनु भयो भने यो भर्खर चाहिँ हाम्रो चाहिँ के त सङ्घीयता आएको छ होइन, प्रादेशिक सरकार आएको छ, स्थानीय सरकार आएको छ। स्थानीय सरकारले तपाईँको हामी नै हेर्नु भर्खर 3 वर्ष भयो, भर्खर 3 वर्ष भयो के हामीले स्थापित गरिदिन सकिसकेका छौँ भन्नुहोस् न होइन। कर्मचारी 2 वर्षसम्म त फुल कर्मचारी नै हामीले दिन सकेनौँ होइन। म तपाईँको यो बागलुङको उता त्यो धोरपाटन साइडमा पर्ने तमान खोला कि के भन्यो त्यो मैले बिर्सेँ, उहाँका साथीहरूसँग म चाहिँ के त माफी माग्न चाहन्छु होइन। तर त्यहाँ जाँदाखेरि कस्तो देखेँ भने 40 जनाको दरबन्दी छ अनि 6 जना कर्मचारी छन्, अरू सबै खाली छ। एउटा कुरा सर, जस्तो यहाँ आफै पनि अर्थशास्त्री एउटा वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ कि पछिल्लो हामीले वामपन्थीकै सरकार आइसकेपछि 2/3 बहुमत प्राप्त सरकार आयो र जनतामा उहाँहरूले घोषणापत्र लिएर जानुभयो होइन। एउटा स्थिरता पनि उहाँहरूले दिनुभयो तर व्यवहारमा काम हुन सकेन, लक्ष्यअनुसारको आर्थिक विकास हुन सकेन, सुशासन कायम रहन सकेन, भ्रष्टाचारमा चाहिँ मुछियो भनेर रिपोर्टहरूले देखाउन थाले। के कारण होला? अब यो चाहिँ म के भन्न चाहन्छु भने तपाईँको जब यो चाहिँ राजनीतिक स्थिरता भनेर दुईवटा पार्टी एउटै पार्टी भएर आउनुभयो नि होइन, उहाँहरूको बिचमा साँच्चै एकताको आन्तरिक गृह कार्य चाहिँ बाहिर आइन्छ अहिले देखियो होइन। माथि नेताहरू मिल्नु हो होइन, तर त्यो भित्रपट्टिका सबै अन्तर्यव र त्योभन्दा पनि म के भन्छु भने होइन दुईवटा पार्टी मिल्नुको पछाडि दुईवटा विचारधारा सङ्गम पनि हो नि होइन। खोलामा होइन पानी मिलिया जस्तो होइन, त्यहाँदेखि त्यो दुईवटा सङ्गम पनि हो नि। किनभने माओवादी एउटा ब्याकग्राउन्डबाट आएको छ सशस्त्र द्वन्द्वको कालबाट होइन, एमाले तत्कालीन होइन यो चाहिँ प्रजातान्त्रिक अभ्यासबाट आएको छ लेफ्ट ओरिएन्टेड भएर होइन, लेफ्टको चाहिँ के त लिनिङ लिएर मार्क्सवादी सिद्धान्तको आधारमा आएको छ भने दुईवटाको बिचमा मूल सिद्धान्त मार्क्सवाद एउटै भए तापनि कार्यशैली त दुईवटा थियो नि। त्यो कार्यशैलीको बिचमा हामी कहाँनिर एकठाउँ हुन्छौँ भनेर त्यो एउटा के भनौँ निष्कर्षमा आइकन हामी अगाडि बढेको भए होइन, त्यसपछि त्यसले एउटा स्थायी रूप ग्रहण गर्थ्यो होइन। अब अन्य यो भागभन्डा के भयो इत्यादि म त्यो चाहिँ अर्थशास्त्रको हैसियतले यो राजनीतिक होइन यो दुर्गन्धी कुराहरू गर्न चाहिन्न होइन। त्यो हामी सब किनभने सबैले बुझिया पनि छौँ। अब अहिले हामी यो स्थितिमा आइपुग्यौँ। बजेटले लिएको लक्ष्य पनि हासिल भएन, एउटा बजेट पनि परिमार्जन गरिरहनु पऱ्यो पटक पटक। किन भन्नुहोस् न, त्यो हामी के अरे पार्टीको दृष्टिकोण एउटा छ, तपाईँ घोषणापत्रको आधार हेर्नुहोस् एकातिर छ होइन, अनि बजेटमा तपाईँको ल्याउने अब अर्थमन्त्रीको आफ्ना बाध्यता होलान्, तर अर्थमन्त्रीले काम गर्न नसके चाहिँ पटक्कै काम गर्न नसके पक्कै हो। किनभने अर्थमन्त्री असफलै भन्छु म चाहिँ त्यो मानेमा। किनभने समृद्ध समाजमा चाहिँ लोकप्रिय कार्यक्रम अथवा भनौँ न एउटा लोकप्रिय होइन आश्वासन बाँड्ने काम बढी भयो। त्योभन्दा पनि के भयो भने त्यो ओरिएन्टेसन जुन चाहिँ एउटा के भनौँ डायग्राम चेन्ज थियो नि होइन। किनभने
हिजोसम्म चलिआएको व्यवस्थाभन्दा अब समझौता समाजवादपट्टि जानुपर्ने। त्यसमा त्यसका आधार यी हुन्। त्यो आधारलाई प्राप्त गर्न यो फर्स्ट इयरमा मैले यो काम गरेँ खोइ, सेकेन्ड इयरमा मैले यो काम गरेँ खोइ, अनि पो तपाईँको एउटा संविधानको भावना र मर्म पनि आउँथ्यो होइन। राजनीतिक हामीले चाहिँ के त यो अभ्यास गरेको कुराहरूको निचोड पनि निक्लिन्थ्यो। अनि 2072 को संविधानको स्पिरिटले पनि हामीलाई केही दिएको छ भन्ने जनमानसमा आइपुग्थ्यो होइन। तपाईँले राजनीतिक माथिबाटको उपरी ढाँचामा चाहिँ पटक आफ्नो भाषणमा विकास समृद्धि त भनिरहनु भएको थियो होइन। भनेर हुने कुरो भएन नि, जनताले थाहा पाउनु पर्यो नि। व्यवहारमा चाहिँ त्यो परिवर्तन के पाइयो त खोइ। मैले अहिले भने नि केही थिएन होइन। एउटा बजारमै मात्रै साधारण देखिने कुराहरू पनि होइन। तपाईँले तत्काल 2 महिनाभित्रपट्टिमा होइन, जसरी अहिले हप्ता दिनमै तपाईँको ऊ आइरहेछ के अरे यो हाम्रो अध्यादेशहरू आउँछ होइन। त्यसै गरी ल्याएर ढ्याक ढ्याक तपाईँले दिन सके त काम त हुन्थ्यो नि होइन। त्यो विल पावर त्यो चेन्ज देखिएन। बलियो स्थिर सरकार बलियो स्थिर सरकार भएर पनि आर्थिक विकास राजनीतिक भयो तर आर्थिक फड्को मार्ने किसिमले स्थिरता अर्थात् बलियोपन देखाउन सकिएन। अनि त्यसले गर्दा जनतामा पहिले नकारात्मक भावना गयो। अनि त्यो नकारात्मकता बढिसकेपछि तपाईँलाई सकारात्मक कुराहरू देख्नलाई गाह्रो हुन्छ नि त। जनमानस भने त नेपाली जनमानस तपाईँ हेर्नुहोस् न होइन। कहीँ नराम्रो काम भयो भने होइन त्यसलाई हामी बडो चाहिँ कि त काना काना फुर्काउँछौँ होइन। जब राम्रो काम भयो भने त्यो सुन्नै गाह्रो। त्यो साइकोलोजी छ नि त हिजोदेखिको मानसिकता। जस्तो यहाँ योजना आयोगको एउटा सल्लाहकार पनि भएर काम गरिसक्नु भएको छ होइन, गरिसक्नुभयो। तर पनि अब अन्तिममा हामी असफल हुनु पछाडिको कारण छोटकरीमा भनिदिनुहोस् न सर। हजुर, एउटा यो चाहिँ के त राजनीतिक क्षेत्रले होइन हिजो जे चाहिँ के त कमिटमेन्टका साथ अर्थात् आफ्नो घोषणापत्रमा जस्तो किसिमले उसले चाहिँ जनताको अगाडि गरे तमसुक हो नि त्यो होइन। त्यो त कागजको खोस्टो त होइन होइन। त्यो तमसुक मैले पुरा गर्छु भनेर आफ्नो वाचाबन्धन त्यो अनुसार अगाडि बढ्न नसक्नु होइन। राजनीतिक नेताहरू अथवा राजनीतिक पार्टी अथवा राजनीतिका खेलाडीहरूको त्यो आफ्नो अकर्मण्यता रह्यो, अयोग्यता नै रह्यो, जसको कारणले गर्दा यी हुन गए होइन। एउटा कारण यतापट्टि हो। दोस्रो, सरकारले जे गर्छु भन्छ त्यो पनि प्रभावकारी ढङ्गबाट होइन तपाईँ गर्नलाई इन्फोर्स गर्न नसक्ने। नियम आउने, कारणहरू आउँछन्, व्याख्या हुन्छ, भाषण हुन्छ, तर त्यसको व्यवहारिकता जनताले बुझ्ने गरी नआउने होइन। अब तेस्रो पक्षमा देख्छु भने जनता पक्षमा पनि हामी जनता, म पनि नागरिक हुँ, कन्ज्युमर एउटा होइन। मैले पनि होइन आशा बढी होइन। अनि त्यो आशा अनुसार भएन भने पहिले नकारात्मक भावनामा जाने। यी जम्मै 3टा जुन त्रिपक्ष छ, आशा बाँड्यो र जनतालाई व्यवहारमा चाहिँ काम गर्न सकेन, नआउने बित्तिकै वेट एन्ड सी भन्नै नसक्ने र राजनीतिक इच्छा शक्ति पनि त्यो देखिएन। विकास र समृद्धिमा भाषण र नारामा चाहिँ आयो भन्ने कुरा राख्नुभयो र यहाँले समय दिनु डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद नवराजजी। तपाईँ मार्फत आफ्ना कुराहरू यसो होइन सबै श्रोतामा पनि राख्न पाइयो होइन। उहाँहरूलाई कमेन्ट गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्छु। दर्शकवृन्द, आज हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी 10 वर्षमा अगाडि सारेको 100 खर्बको अर्थतन्त्र, त्यसै गरी राजनीतिक अस्थिरताले अर्थतन्त्रलाई परेको प्रहार र यो पछिल्लो 3 वर्षमा सरकारले गरेका प्रतिबद्धताहरू किन पुरा हुन सकेनन्, किन इच्छा शक्ति कमजोर रह्यो र सरकार किन असफल बन्दै गयो भन्ने कुराहरूमा नि हामीले विश्लेषण गऱ्यौँ। यिनै सन्दर्भमा आज हामीसँग जोडिनु भएको थियो अर्थशास्त्री प्राध्यापक डाक्टर केशवराज खड्का। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै हाम्रो यो नियमित कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।